नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकबिन, समाजका विभिन्न क्षेत्रका महिला व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना साहसी महिला पात्रसँग कुराकानी गर्न गइरहेका छौँ, जसले विश्व कीर्तिमान राख्नुभएको छ। विश्व कीर्तिमानी हुनुहुन्छ, यस अर्थमा कि उहाँले विश्वकै अग्लो सगरमाथा नेपालको तर्फबाट र तिब्बतको तर्फबाट दुवै तर्फबाट एक वर्षको अवधिमा 2018 र 2019 गरेर नेपाल र तिब्बत दुवै तर्फबाट सगरमाथाको चुचुरोमा पाइला टेकेर विश्व कीर्तिमान कायम गर्नुभएको छ। हजुर, यति भनिसकेपछि यहाँले अनुमान गरिसक्नुभयो होला आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर। आज हामी कल्पना महर्जनसँग कुराकानी गर्न गइरहेका छौँ, जो पर्वतारोही मात्रै हुनुहुन्न, उहाँको अन्य अभियानहरू पनि छन्, जस्तो कि उहाँ शिक्षा मार्फत बाल विवाह अन्त्य गर्ने अभियानमा पनि सक्रिय रूपमा लाग्नुभएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्ने नै छौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कल्पना। थ्याङ्क यू। हजुर, यहाँको ब्याकग्राउन्ड त पत्रकारिता होइन, यो कलम चलाइरहँदा हिमालतिरको आकर्षण चाहिँ कसरी बढ्यो? पत्रकारिता मेरो बिट भनेको फेरि पर्यटन पत्रकारिता पढेँ म, र पर्यटन पत्रकारिता गर्ने सिलसिलामा जुन बेला हाम्रो समावेशी महिला आरण्डल भन्ने बित्तिकै हाम्रो माया गुरुङ शैली बस्नेतको टिमलाई हामी सम्झिन्छौँ, उहाँले सगरमाथा आरोहण गर्ने तयारी गर्दै गर्दा उहाँहरूसँग मेरो चिन्जान हुने मौका पाएको थिएँ, र मलाई कता कता आफू पनि जान पाए हुन्थ्यो जस्तो त्यतिखेरै लागेको थियो। तर उहाँहरूको टिम सेलेक्सन पुगिसकेको भन्ने कुरा मैले माया गुरुङ दिदीबाट थाहा पाएको थिएँ, र पछि उहाँहरूको न्युजहरू गर्ने, लेख्ने न्युजहरू, तपाईँको इन्टरभ्यूहरू गर्ने, यसो गर्दै गर्दा कता कता चाहिँ मेरो पनि मनमा कता इच्छा पलाएको हो कि भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हाम्रो 2012 इन्टरमिडिया वर्ल्ड क्लाइम्बिङ कम्पिटिसनको आयोजना गरिएको थियो टुरिज्म जर्नलिस्ट एसोसिएसन जाट नेपालले, र त्यो टाइममा पर्यटन पत्रकारितामा अथवा अरू सेक्टरमा पनि लेडिजहरू त धेरै एक्टिभली छैन नि त जति पुरुषहरूको छ, त्यो हिसाबमा महिलाहरू एकदम कम छ, भएकोले पनि पार्टिसिपेट गरेन भने चाहिँ हुँदैन भन्ने खालको साथीहरूको कुरा भइरहेको थियो। र म सुत्केरी अवस्थामा थिएँ, सुत्केरी मेरो छोरा जन्मेको जम्मा 2.5 महिनाको थियो, 3 महिना पुरा भयो, 3 महिना पुगेको थिएन जे होस्। र मैले त्यो टाइममा चाहिँ इन्टरमिडिया वर्ल्ड क्लाइम्बिङ कम्पिटिसनमा भाग लिन गएँ, र यो भाग लिने क्रममा मनमा कता धेरै कुराहरू खेलिरहेको छु। हाम्रो समाज सोसाइटी, सुत्केरी महिला बस्ने तौर तरिका, सुत्केरी भनेर हामी जुन समाजमा जसरी बस्थ्यौँ हामी नेभर, हाम्रो ब्याकग्राउन्डले पनि त्यो हिसाबमा मलाई मेरो ठुलमम्मी, मेरो फ्यामिलीले पनि यो मान्छेले जिउ बिगार्ने भयो, सुत्केरीको यो जिउमा चाहिँ के गर्छ गर्छ भने गाली गरिरहनु भएको थियो। ठुलमम्मीले पनि यो सानो बच्चा, दुधी बच्चा छोडेर के गर्छ गर्छ यसले भने कराइरहनु भएको थियो। यो बावजुद पनि मैले यो त चाहिँ सक्छु, म गर्छु भनेर गएँ, र स्पोर्ट्स क्लाइम्बिङ जुन छ वर्ल्ड क्लाइम्बिङमा भाग लिएर इन्टरमिडिया, यो चाहिँ विभिन्न मिडियाको चाहिँ लेडिजहरूको टिममा भएको थियो र जेन्ट्सको टिममा पनि भएको थियो। लेडिजको टिममा हुँदाखेरि चाहिँ म फर्स्ट पोजिसनमा आइपुगेँ कि, हजुर। अनि त्यो हुँदाखेरि त्यतिखेर अन्नपूर्णमा एउटा इन्टरभ्यू छापेको थियो मेरो, रकिङ कल्पना भनेर, अनि त्यतिखेर चाहिँ इन्टरभ्यूको सिलसिलामा त्यो सङ्गीतको इन्टरभ्यू हो, मैले अबको के छ तपाईँको इच्छा, प्लानिङ के हो, यो पछि पहिलो हुनुभयो भनेर एकजना जर्नलिस्ट साथीले सोध्ने बेलामा अब सायद म सगरमाथा चढ्छु होला भनेर ऱ्यान्डमली भन्न आयो कि मलाई, यतिकै भन्न आयो होइन। अनि पछि त्यो आर्टिकल मलाई एकदम मन पर्यो, त्यो फोटोसहित आएको त्यो न्युजलाई मैले कटिङ गरेर फ्रेमिङ गरेर अहिले पनि छ मेरो रुममा राखेको थिएँ, र पछि त्यो फ्रेमिङले पनि मलाई तिमी सगरमाथा जान्छु भनेको थियो त्यो बेलामा भन्ने मलाई चकचकाइराख्थ्यो कि, र जे कुरा बोल्यो त्यो गर्नुपर्छ भने बानी सानैदेखि त्यो कुराले पनि गर्दाखेरि सायद होला यो पत्रकारिता कलमबाट चाहिँ यता अलिकति डाइभर्ट भएको चाहिँ यसपछि हिमालयले तानिहाल्यो तानिहाल्यो हजुर। जस्तो अब यहाँ त नेपाल तर्फबाट पनि टिबेट होइन दुवै तर्फबाट चुचुरोमा पुग्नुभयो, अप्ठ्यारो सजिलो कस्तो रहेछ फरक चाहिँ यो दुवै तर्फबाट चढ्दाको? हिमाल आफैमा पनि अप्ठ्यारै हो, गाह्रै कुरा हो, तर हामीले टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ रिस्क फ्याक्टरको कुरा गर्नुपर्दाखेरि नेपालबाट चाहिँ रिस्क अलि हाई छ, किनभने रिस्कमा बेस क्याम्पमा बसेदेखि नै हामी जुन ठाउँमा उभिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ मुनि चाहिँ त्यो मकै भटमास फुटेको जस्तो पक
आवाज आइराख्नु होइन पानी बगिराख्नु जसले गर्दाखेरि चाहिँ ग्लेसियर मुभमेन्टहरू धेरै छ नेपालको साइडबाट खुम्बु आइसफलतिर धेरै एभुलेन्सहरू जानु कतिखेर आफू सुतिरहे टेन्टमा चाहिँ एभुलेन्स खस्ने हो भन्ने डर त्यो कारणले गर्दाखेरि पनि रिस्क फ्याक्टर अलि हाई नेपालमा छ तिब्बतमा पनि रिस्क छ तर त्यहाँ चाहिँ विन्डको अलि पर किलोमिटर 150 रेन्जमा चाहिँ हावाहुरी आउने त्यो रिस्क उता पनि छ तर अब मलाई चाहिँ मेरो भ्यू अफ पोइन्टबाट भन्नुपर्दाखेरि चाहिँ नेपालमा अलि हाई छ हजुर जस्तो कल्पनाजी एउटा भनिन्छ नि जिन्दगीलाई पनि एउटा चुचुरोसँग चाहिँ दाजिन्छ कि होइन त्यो चुचुरोमा टपमा पुग्न चाहिँ जति सजिलो छ नि त्यहाँ टिकिरहन त्यति सजिलो छैन गाह्रो हुन्छ भनेर भनिन्छ खासमा चढ्नु र चुचुरोमा पुग्नुको चाहिँ फरक कस्तो लाग्छ यहाँलाई यस्तो छ चुचुरोमा पुग्दाखेरि हामी राति हिँडिन्छ हेडलाइटको सहारामा र एकदमै फोकस भइन्छ दायाँ बायाँ केही पनि देखिँदैन अँध्यारोको कारणले गर्दाखेरि त्यो कारणले एउटा कुरा भयो अर्को चाहिँ फर्किने बेलामा उज्यालो भइसक्छ तपाईँ आफूलाई पनि हामीलाई पनि थाहा छ ओह्राली चढ्दाखेरि अलि धेरै नै हामीलाई गाह्रो हुन्छ जो कोहीलाई पनि त्यो हुँदाखेरि शारीरिक रूपमा गाह्रो आफ्नो ठाउँमा पाइ नै हाल्यो तर तपाईँको जुन क्षितिज पारिसम्म जुन देखिन्छ नि आँखाले भ्याइन्जेल त्यो कारणले अझ धेरै चाहिँ गाह्रो चढ्दाखेरि गाह्रो फिल हुँदो रहेछ म चाहिँ अगाडि डाइरेक्ट अगाडिबाट चढ्न त्यस्तै गाह्रो भएर चाहिँ पछाडिबाट चाहिँ चढेको थिएँ पछाडि ब्याक साइडबाट हुन त यहाँले सुरुवातमा अब कुमामा पनि रहनुभयो होइन कति गाह्रो अवस्था पनि यहाँले भोग्नुभयो कस्तो थियो त कसरी यस्तो छ त्यो सिचुएसनको क्रिएसन भनेको चाहिँ अब हाई अल्टिट्युड सिकनेस हो त्यो चाहिँ यो चाहिँ मेरो पहिलोचोटि चाहिँ हिमाल आरोहणको तयारी जुन नेपाल सरकारको चाहिँ कुनै पनि 6000 माथिको हिमाल चढिसकेपछि बल्ल सगरमाथा आरोहण गर्न पाइन्छ भन्ने नियम पनि छ त्यो नियमकै लाई फलो गर्दै जाँदाखेरि मेरा पिक हिमाल आरोहणको दौरानमा चाहिँ हाई अल्टिट्युड सिकनेस भएर हेली रेस्क्युमा परेँ र 7 कोमामा बसेर बाँचेर आइसकेपछि कता कता मनमा भगवान्ले फेरि मलाई दोस्रो जन्म दियो यही काम फेरि जुन काम बाँकी रह्यो मलाई त्यो काम गर्नुको लागि चाहिँ फेरि मलाई दोस्रो जन्म मैले पाएँ सो मैले गर्नुपर्छ भन्ने लाग्यो र यो पछि अब फ्यामिलीले अब 7 कोमामा बस्दाखेरिको पीडा होइन मान्छे 95% होप छोडेको छ यो मान्छे बाँच्दैन भनिरहनु भएको छ डक्टरहरूले अब सबैले चाहिँ कहाँ के पूजापाठ के गर्दा हुन्छ तपाईँहरू पनि आफ्नो तरिकाले गर्नुहोस् भनेको अवस्थामा बाँचेर आइयो र यो कन्डिसनमा बाँचेर आइसकेपछि फ्यामिलीले या कुनै पनि साथीहरूले इजिली त जाँदैछस् ल जा त भन्नेवाला नि थिएन होइन सो मैले कल्पना हाने चिन्ने जो कोहीलाई पनि म यस्तो जान लागेको भन्यो भने उहाँले सिधै गाली गर्नुहुन्थ्यो मलाई लाग्छ उहाँको त्यो गालीमा माया छुपेको थियो म प्रतिको जस्तो मलाई लाग्छ र मेरो श्रीमानलाई पनि मैले भनिनँ म फेरि हिमालको तयारी गरेँ भन्ने कुरा मैले भनिनँ उहाँलाई पनि फ्यामिलीबाट लुकाएर मैले 2017 दोलखा जिल्लाको तपाईँको रामदुङ र यालुङरी भन्ने हिमाल आरोहणको लागि हाम्रो सञ्चारकर्मी महिला पत्रकार साथीहरू 5 टिममा चाहिँ गएँ र यो विदाई कार्यक्रम चाहिँ हाम्रो राष्ट्रपतिज्यू विद्या भण्डारी म्यामको हातबाट भएको थियो त्यसपछि न्युजमा आउने त कुरा भइहाल्यो र मेरो श्रीमान मेरो फ्यामिलीले चाहिँ न्युज मार्फत थाहा पाउनुभयो कि म फेरि हिमालको तयारी गरिरहेछ भन्ने कुरा र पछि श्रीमानलाई नभनिकन नै म गएँ 7000 दोलखाको हिमाल जाने टाइममा र जब मैले त्यहाँनिर पुगेर हिमालमा पुगेर अब म सक्सेस भयो भने पछि फोन गरेँ र पछि घर फर्केर चाहिँ तपाईँको फ्यामिली मेम्बरमा चाहिँ हाम्रो मिटिङहरू पनि भयो कसरी के चाहिँ अब कति हिमाल जाने भन्ने कुराहरू पनि भयो र फ्यामिलीलाई मैले कन्भिन्स गरेँ 2000 चाहिँ तपाईँको 14 जुन इन्सिडेन्ट भयो अब त्यो इन्सिडेन्ट हुँदैन किनभने मैले दुईवटा हिमाल सक्सेस गरेर आइसकेँ अब मलाई सगरमाथा जान दिनु भनेर मेरो 6 आमाजु नन्द हुनुहुन्छ उहाँ अब पिनाजुहरू सबैजना फ्यामिली ग्यादरिङ भएर चाहिँ हामीले मिटिङ गऱ्यौँ र यसरी चाहिँ यो कन्डिसनबाट चाहिँ माथि उठेर फ्यामिली सपोर्ट साइडको चाहिँ मेरो 2018 यात्रा चाहिँ सफल भयो भनौँ न अब भनौँ न मानिसहरू अब सामान्य बिरामी हुँदा पनि अब आफूले कुनै योजना बनाइराखे पनि क्यान्सल गर्ने अथवा त्यहाँबाट बाटो मोड्ने हुन्छ होइन यहाँ त अब निरन्तर लागिराख्नुभयो त्यसमाथि पनि कोमामा परेर अनि आफ्नो बच्चा होइन श्रीमान यी सबै कुराले पनि यहाँलाई छेकेन कि
परिवारले नजाऊ भन्दा पनि यहाँ अगाडि बढ्नुभयो, यो के कुराले मोटिभेट गर्दो रहेछ, आफूले आफूलाई चाहिँ कसरी बलियो बनाउनुहुन्छ? यसमा चाहिँ यस्तो धेरैजनाले बच्चा भइसकेपछि चाहिँ बच्चाको कारणले मैले गर्न सकिनँ भन्नुहुन्छ भनेको सुनिन्छ नि, तर मेरो लाइफमा चाहिँ बच्चा कहिले पनि प्रब्लम भएन, किनभने मैले मेरो दिमागमा के आउँथ्यो भने मैले जे गरेँ त्यो मेरो छोराले प्राउड फिल गर्छ होइन, र छोराको लकले नै म सक्सेस भएर फर्किन्छ भन्ने थियो. माउन्टेन जाने बेलामा जब म माउन्टेन जाने थिएँ त्यतिखेर मलाई मेरो छोराले भनेको थियो, मामु म चाहिँ गणपति बाप्पालाई प्रे गरेर बस्छु तपाईँको सक्सेसको लागि भन्ने कुराहरू गर्थ्यो होइन, 2.5 वर्षको बच्चा थियो त्यतिखेर. र यो कुरा गर्दाखेरि मलाई कता कता मलाई चाहिँ के विश्वास थियो भने कि भगवान्ले मलाई म प्रति त्यति धेरै निर्दय चाहिँ नहोला होइन, भगवान् त्यो बच्चाको जुन लक छ त्यो लकले पनि मलाई फेभर गर्छ र म चाहिँ बाँचेर आउँछु भन्ने थियो. र इच एन्ड एभ्री टाइममा चाहिँ नेगेटिभ पार्टलाई म कहिले पनि हेर्दिनँ. कुनै पनि काम गर्नु अगाडि धेरै कुरा सोचिन्छ, तर बिग्रियो भने के गर्ने अथवा मऱ्यो भने के गर्ने भन्ने कुरा नै मेरो दिमागमा चाहिँ नेगेटिभ थट्सहरू म आउनै दिन्न. र त्यही कारण हो जसले गर्दाखेरि चाहिँ मैले मेरो श्रीमानलाई म हिमाल जानेछु भनेर नभनेको, किनभने उहाँलाई मैले हिमाल जानेछु भनेर भन्नु नै हामी दुईजना बिचको झगडा सुरु गर्नु हो. सो मलाई झगडा र नेगेटिभ कुरा चाहिएको थिएन, मलाई उहाँहरूको लक्ष्यमा पुग्नु भयो होइन सफल हुनु, मलाई के कन्फिडेन्ट थिएँ भने म सक्सेस भएपछि म फ्यामिलीलाई फकाउन सक्छु, उहाँहरूले मलाई जस्ट मान्नुहुन्छ त्यो चाहिँ कन्फिडेन्ट थिएँ. अब फेरि हिमाल चढ्ने योजना छ कि छैन? अब फेरि हिमाल यस्तो मैले सगरमाथाको शिखरबाट जुन शिक्षाको माध्यमले बाल विवाह रोकथाम अभियान दोस्रो पटकको सगरमाथा आरोहणको टाइममा गरेँ, जुन चाहिँ हाम्रो ललितपुर महानगरपालिका स्टाब्लिस भएको 100 इयर्सको सेलिब्रेसन र सतीमन जोशी वाङ्मय शताब्दी पुरुषको 100 इयर्सको बर्थडे सेलिब्रेसनको गौरवशाली एउटा कार्यक्रम अन्तर्गत भएर चाहिँ मैले दुईटैको चाहिँ लोगो अङ्कित चन्दालाई सगरमाथाको शिखरमा पुर्याउँदाखेरि कल्पना ब्याक टु एभरेस्ट अ क्याम्पेन अगेन्स्ट चाइल्ड म्यारेज थ्रु एजुकेसन भन्ने स्लोगनलाई अनाउन्स गरेको थिएँ. अहिलेको लागि मेरो अर्को सगरमाथा भनेको चाहिँ सामाजिक सगरमाथा भन्ने गरेका छौँ यो जुन बाल विवाह रोकथाम अभियान र हिमालय आरोहण गर्ने कुरालाई लिएर चाहिँ नेपालको त खासै अहिले प्लान गरिसकेको छैन, तर बाहिर जाने क्रममा चाहिँ बाहिरको चाहिँ गर्न सक्ने सम्भावनाहरू प्लानिङहरू चाहिँ छ, तर यो नै भन्ने चाहिँ अहिले तत्काल भइसकेको छैन. हजुर, छोटकरीमा भनिदिनुहोस् न, अब एउटा हिमाल चढ्नको लागि तयारी चाहिँ कस्ता कस्तो गर्नु पर्दो रहेछ? फिजिकल एक्सर्साइजहरू गर्नु परिहाल्यो, रनिङहरूदेखि लिएर कार्डियो एक्सर्साइजहरू गर्नु परिहाल्यो, योगाहरू गर्नु परि नै हाल्यो. अनि अर्को एउटा कुरा, जब तपाईँको माइन्ड सेट हुन्छ नि, जब तपाईँको माइन्डले स्ट्रङली म चाहिँ सगरमाथाको लागि रेडी छु अथवा कुनै पनि माउन्टेन अथवा कुनै पनि पिकको लागि म रेडी छु भनेर जब तपाईँको माइन्डले चाहिँ भन्छ, त्यतिखेरको तपाईँको आरोहणको प्रोजेक्टको 50% चाहिँ सकिसकेको हुन्छ कि. यदि तपाईँको माइन्ड स्ट्रङ छ, जाने नजानेको दुविधामा होइन कि म यो गर्छु नै भन्ने जब लागिन्छ, त्यो मेन्टली जब स्ट्रङ हुन्छ त्यसपछि फिजिकली आफै त्यो मेन्टेन हुँदै जाँदो रहेछ होइन. तपाईँको हिमाल जाने टाइममा त्यो चिसोको जानु अगाडि चिसो घरमा यति चिसो टाइममा लुगाटोहरू बस्यो भन्नुहुन्थ्यो, तर म सकेसम्म चिसोलाई एडजस्ट गर्नु खोजिरहेको थियो. काठमाडौँमै बस्दाखेरि पनि चिसै पानीले नुहाउने, चिसै पानीले लुगा धुने, हरेक कुरा भाँडामा जाँदाखेरि पनि चिसै पानी युज गर्ने, कतिसम्म चिसो हुँदो रहेछ, कतिसम्म मैले गर्न सक्छु, त्यो खालको प्रिपरेसन आफ्नो माइन्डले तयारी त्यो गर्नु पऱ्यो. र सकेसम्म 1-2 वर्षको टाइम लिएर तयारी गरेर टेक्निकली अलिकति साउन्ड भएर रोप्स नट्सहरू कसरी गर्ने भन्ने कुरा ट्रेनिङ लिएर जान पायो भने एकदमै राम्रो हुन्छ. र नेपाल माउन्टेनियरिङ एसोसिएसनले पनि बेसिक र एडभान्स लेभलको ट्रेनिङहरू गरिरहेछ, दिइरहेछ. यस्तो खालको ट्रेनिङहरू लिएर जानुभयो भने चाहिँ एकदमै इजी हुन्छ, तर नेपालमा चाहिँ त्यो खालको ट्रेनिङ लिएर जानुभन्दा पनि 6 महिना अगाडि नै म हिमाल जान्छु भने प्रिपरेसन गर्ने, तयारी गर्ने, अलिअलि फिजिकल एक्सर्साइजहरू चाहिँ गर्ने अनि गइहाल्ने खालको कन्डिसन छ. यो खालको कन्डिसन चाहिँ यो खालको ट्रेन पनि छ हाम्रोमा. कोही चाहिँ ट्रेनिङ नै लिएर बेसिक एडभान्स लिएर नै जानुहुन्छ, कोही चाहिँ होइन म यो सिजनमै चढ्छु यो त हुन्छ नि, त्यो खालको पनि हुन्छ. तर तयारी मेरो विचारमा चाहिँ 2 वर्षको यता फिजिकल एक्सर्साइज टेक्निकली साउन्ड भएर गएको राम्रो हुन्छ. यहाँसँग हामी फेरि पनि कुराकानीमा जोड्ने छौँ. अहिले पनि कार्यक्रममा पालो भएको छ विश्रामको.
यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामीले कुराकानी गरिरहेका छौँ सगरमाथा आरोही विश्व कीर्तिमान राख्न सफल कल्पना महर्जनसँग। हिमाल र उहाँका अभियानका बारेमा कुराकानीमा केन्द्रित रहेका छौँ। कल्पनाजी, जस्तो अब योभन्दा अगाडि हामीले त हिमालका कुराकानी गऱ्यौँ होइन, यहाँको विगतका अनुभव, अहिले तपाईँ चाहिँ यो अभियान जुन यहाँले हिमालमा यहाँले उद्घोष गर्नुभएको थियो होइन, घोषणा गर्नुभएको थियो, यो अभियान कहाँसम्म पुग्यो र के हुँदैछ? यो अभियान अन्तर्गत रहेर चाहिँ मैले हाम्रो लली मेरो विचारमा चाहिँ मैले बाल विवाह रोकथाम सम्बन्धी काम गर्दैछु अथवा यो यो नारालाई मैले सगरमाथाको शिखरबाट अनाउन्स गरेँ भन्दाखेरि प्राय जस्तो मान्छेहरूले ए बाल विवाह तराईतिर धेरै छ, तराई जानु न भन्नुहुन्थ्यो होइन, ए बाल विवाह कागती गाउँमा जानु न भनेर भन्नुहुन्थ्यो कि। सो मलाई चाहिँ के लाग्छ भने मेरै गाउँ घरमा मेरै जिल्लामा बाल विवाह भइरहेको छ, अरूको घर आँगन सफा गर्न जानुभन्दा अगाडि आफ्नै घर आँगन सफा गरेको राम्रो होला। सो मेरो टार्गेट चाहिँ ललितपुर जिल्लालाई चाहिँ यता बाल विवाह चाहिँ यता निषेधित अथवा उन्मूलन गर्ने खालको अभियानहरू मैले सञ्चालन गरिरहेको छु ललितपुरमै पनि। अहिले पनि यो छ ललितपुरको, यस्तो छ तपाईँको ललितपुरमा यो बाल विवाह छ भन्दाखेरि चाहिँ लोकलहरूले गरेको छैन, लोकलमा लोकल जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूमा बाल विवाह छैन। तर ललितपुरमा कसरी बाल विवाह छ भन्नुहुन्छ भने जुन सानो सानो मजदुरी गर्नुको लागि आउनुभएको आमा बाबाको छोराछोरीहरू जुन यहीँ सरकारी स्कुलमा पढेको हुनुहुन्छ उहाँहरूकोमा गएर बुझ्दाखेरि हाम्रो महानगरपालिकामै भनौँ न, यो स्कुलको नामै ठ्याक्कै नलिउँ तर महानगरपालिकाभित्रको सामुदायिक स्कुलको बच्चाहरू जो 6-7 पढ्नुहुन्छ उहाँहरूले नै बाल विवाह गरेको पाइयो कि। यो चाहिँ हाम्रो उहाँ यो प्रिन्सिपलहरूसँगको एउटा हाम्रो मिटिङ भएको थियो, त्यो मिटिङमा उहाँले भन्नुभयो तपाईँको अभियानलाई चाहिँ हाम्रो स्कुलमा पनि आएर गर्नु पऱ्यो किनभने हामीसँग पनि यो खालको छ भने बेराज अब दक्षिण ललितपुर दुकुछाप तपाईँको भारदेव कन्जुसमतिर त बाल विवाह त छँदैछ, महाङकालतिर बागमतीतिर यो समस्या त छँदैछ। तर हामीले आइ के लागेको थियो भने सिटी एरियामा चाहिँ बाल विवाह छैन भन्ने हामीलाई लागेको थियो। तर जब प्रिन्सिपल सरहरूसँग बसेर म्यामहरूसँग बसेर हामीले एउटा इन्ट्राक्सन गऱ्यौँ थाहा पायौँ कि हाम्रो यो चाहिँ अनि डाटाबेसमा चाहिँ कस्तो हुँदो रहेछ भने गाउँघरबाट आएर यहाँ बालमा बसेर यहीँ काम गरिरहनु भएको छ, यहीँ पढिरहनु भएको छ अनि त्यो सानै उमेरमा भएको बाल विवाह भएर पाएको बच्चाहरूको चाहिँ बच्चालाई अब सुई लाउनु पऱ्यो, आमाको लाई सुई लाउनु पऱ्यो, पाटन हस्पिटल गइन्छ, नजिकैको वडाको हेल्थ पोस्टहरूमा गइन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ आएको डाटा रेकर्डले चाहिँ के देखायो भने त्यो त यो जिल्लामा लिएको रेकर्ड भयो नि त भरे हामी लोकल मान्छेले बाल विवाह गरेको छैनौँ, अझ बाल विवाह त के यहाँ उमेर पुगेर पनि विवाह नभएर समस्या खालको छ होइन, त्यो छ किनभने हरेक कुराको टाइमिङ हुनु पर्ने रहेछ, समयको काम समयमै भने जस्तै जुन उमेरमा विवाह गर्नुपर्छ त्यही उमेरमा विवाह गर्दाखेरि शारीरिक रूपमा पनि तपाईँको बच्चा नपाउने समस्या त्यो नहुने होइन, किन अहिले चाहिँ अलिकति उमेर ढलिसकेपछि बिहा गर्ने भन्दै गर्दाखेरि पनि धेरै पछि बिहा गर्दाखेरि फेरि बच्चा नपाउने समस्या छ यहाँनिर त्यो यहाँको अभियान अब जिल्लामा मात्रै केन्द्रित रहन्छ कि यो देशव्यापी रूपमा होइन, यो देशव्यापी रूपमै जान्छ। मैले यो तपाईँको जानकी गाउँपालिका भिजिट गरिसकेको छु, इलामतिर पनि कुरा भइरहेको छ, इलाम नगरपालिकाको पर्यटन सद्भावना दूतको हैसियतले त्यहाँनिर मैले चाहिँ पर्यटनको विभिन्न कामहरू गरिरहेको छु, महावीर वडा नम्बर 8 इलाम नगरपालिकाको रक क्लाइम्बिङको रुटहरू डेभलप गरेँ, त्यहाँनिर 7 ग्रेडिङको रुटहरू बनाएको छु मैले, त्यहाँ जाँदाखेरि पनि मैले बाल विवाहको इस्युहरूको कुराहरू गर्ने गरेको छु। मलाई चाहिँ सुरुमा त्यो इस्यु त्यहाँनिर कुरा गरौँ कि नगरौँ किन हुन्थ्यो भने इलाम अथवा पूर्वी क्षेत्र भनेको चाहिँ शिक्षाको हिसाबमा धेरै अगाडि भन्ने बुझिरह हो नि त, त्यो हिसाबमा हामीले बाल विवाहको कुरा गर्दैनथ्यौँ। तर एक दिन उपमेयर म्यामसँग बसेर यो इस्युमा बाल विवाहको कन्डिसन हाम्रो नगरपालिकामा के छ भन्दाखेरि त्यहाँ पनि बाल विवाहहरू भइरहेको र अझ एउटा त्यहाँनिर चाहिँ कस्तो हुन त यो देशभरिकै समस्या हो, चाँडै बिहा गर्यो अनि 8-9 बिहा भयो अथवा 6-7 बिहा भयो, 10 सक्ने बेलासम्ममा श्रीमानले छोडिसकेको, अब आफ्नो नागरिकता लिएको छैन, बच्चाको नागरिकता कसरी लिने, त्यो एउटा समस्या एकदमै हाबी भइरहेछ सबैतिर होइन। यसलाई स्थानीय तहबाट चाहिँ यहाँको अभियानलाई चाहिँ कस्तो छ सपोर्ट? होइन, स्थानीय सरकारसँगको सहकार्य बिना त यो सम्भवै छैन र स्थानीय सरकारमा पनि अहिले बाल मैत्री क्लबहरू बाल मैत्री वडा घोषणा गर्ने हिसाबमा बाल क्लबहरू गठन गरिरहेछ नि त, सो उहाँहरूसँगको सहकार्य उहाँहरूसँग सँगसँगै गएर नै यो अभियानलाई चाहिँ हामीले सार्थक
सार्थकता चाहिँ दिनको लागि चाहिँ हामी तयारी गरिरहेछौँ। यो काम पनि भइरहेछ र यसमा चाहिँ मैले के चाहिँ एउटा एड के गरेको छु, जोडिएको के छु भने बच्चाहरूलाई बाल विवाह गर्नु हुँदैन भनेर एडभोकेसी गर्दै गर्दाखेरि, अभियान चलाउँदै गर्दाखेरि बच्चाहरूलाई नै एक्टिभली पार्टिसिपेट गराउने किन भइरहेको छ, के गर्दा हुनु गर्नु हुँदैन, भइहाल्यो भने के हुन्छ भन्ने खालको उहाँहरूबाट नै त्यो आइडियाहरू लियो, उहाँहरूसँगै काम गर्ने र उहाँहरूको माइन्ड डाइभर्टको लागि, किनभने एकजना साथी भागेर गयो अनि अर्को साथीलाई पनि ऊ त गयो होइन, त्यो एउटा खालको छ। अनि अर्को चाहिँ सोसियल मिडियाको पनि कहीँ कति त्यो इफेक्टहरू चाहिँ देखिरहेछ, फेसबुकबाट चाहिँ लभ पऱ्यो अनि भेट्न गयो, भेट्न जाँदाखेरि त्यहीँबाट भागेको केसहरू पनि छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई बुझाउनु र उहाँहरूको माइन्ड डाइभर्टकोलाई चाहिँ मैले एक्स्ट्रा एक्टिभिटिज भनेर चाहिँ तपाईँको वडा र स्थानीय सरकारसँगै मिलेर स्पोर्ट्स क्लाइम्बिङको ट्रेनिङहरू गराउन सुरु गरेको छु र स्पोर्ट्स क्लाइम्बिङको ट्रेनिङ र स्पोर्ट्स क्लाइम्बिङसँगै लिएर जाँदै गर्दाखेरि भर्खरै हामीले हिजो सगरमाथा दिवस मनायौँ, अन्तर्राष्ट्रिय सगरमाथा दिवसलाई चाहिँ टार्गेट गरेर हामीले चाहिँ लक्ष्य गरेर चाहिँ हामीले ललितपुर क्लाइम्बिङ फेस्ट भनेर मनायौँ एक हप्तामा। र यो एक हप्ता कार्यक्रम चाहिँ हामीले महालक्ष्मी नगरपालिकाको स्थानीय यो कम्युनिटी स्कुलको विद्यार्थीहरूलाई, महानगरपालिका ललितपुर महानगरपालिकाको 26 वडाको यो बाल क्लबको स्टुडेन्टहरूलाई र गोदावरी नगरपालिका अन्तर्गत चाहिँ तपाईँको वडा नम्बर 8 रहेको हाम्रो डुकुछापमा गणेश महावीर स्कुलको विद्यार्थीहरू बिच चाहिँ तपाईँको एउटा चाहिँ कम्पिटिसन पनि हामीले गरायौँ। यसमा चाहिँ हाम्रो नेपाल स्पोर्ट्स क्लाइम्बिङ एसोसिएसन बागमती प्रदेश र केन्द्रसँगको सहकार्य र साथ सहयोगमा चाहिँ एउटा तपाईँको जजहरू नै राखेर एउटा सिस्टमेटिक ढङ्गले नै हामीले सायद यो ललितपुर जिल्लाकै पहिलो स्पोर्ट्स क्लाइम्बिङ होला यसरी स्थानीय सरकारसँगको सहकार्यमा चाहिँ सुरु भयो र स्पोर्ट्स क्लाइम्बिङको इतिहासमा पनि ललितपुर जिल्ला नै नेपालभरिको सायद पहिलो जिल्ला होला जसमा चाहिँ रातो किताबमा नै वर्ल्ड क्लाइम्बिङ ट्रेनिङको लागि चाहिँ बजेट भनेर चाहिँ गोदावरी नगरपालिकाले चाहिँ बजेटै छुटाएर गणेश महावीर वडा 8 वडाको चाहिँ गणेश महावीर स्कुलमा चाहिँ हामीले त्यो बच्चाहरूलाई 150 बच्चाहरूलाई चाहिँ हामीले इन्ट्रोडक्टरी स्टार्टिङ भएको छ भनौँ न। यो चाहिँ एक किसिमको त्यो बच्चाहरूलाई चाहिँ अब गाउँबाट ननिस्किएको बच्चाहरूलाई चाहिँ गाउँबाट बाहिर ल्याएर चाहिँ स्पोर्ट्स क्लाइम्बिङ भनेको यो हो, यसमा पनि करियर छ, बाल विवाह गर्नुभन्दा अथवा विवाहतिर ध्यान दिनुभन्दा पनि यस्तोतिर चाहिँ ध्यान दियो भने तिमीहरूको लागि चाहिँ राम्रो होला भविष्यमा भन्ने हिसाबमा यसरी माइन्ड डाइभर्टको कामहरू चाहिँ हामीले गरिरहेछ। अब निकै राम्रो पहल गरिरहनु भएको छ होइन। अब एउटा अन्तर्वार्तामा मैले यहाँको एउटा लाइन मैले लिन चाहेँ होइन, अब यो छोराछोरीको विभेद जुन अब समाजमा हुन्छ नि होइन, छोरीले पनि छोरा सर गर्न सक्छ नसक्ने के छ भनेर जुन यहाँको त्यो जुन हुन्छ नि भित्र होइन, म त्यो तरिकाले अगाडि बढिरहेको छु भनेर भन्नुहुन्थ्यो कि, त्यस्तै लैङ्गिक विभेदहरू त्यस्तो केही तपाईँ आफै स्वयंले पनि भेट्नु भोग्नु भएको थियो कि यो समाजका कुरा होइन? यस्तो मेरो फ्यामिलीभित्र चाहिँ मैले चाहिँ मेरो घरमा चाहिँ मैले यो खालको विभेद चाहिँ पाइनँ, तर कस्तो भने छोराप्रतिको महत्त्व छ नि, म मेरो आमा बाबाको पहिलो सन्तान हो छोरी भएर जन्मेको, मैले धेरै माया पाएँ होइन, धेरै केयर पाएँ एउटा पहिलो सन्तान भएको कारणले होला, तर छोरा र छोरी बिच परिवारले कहिले पनि विभेद चाहिँ गरिएन होइन, तर छोराप्रतिको मोह देखेर अथवा समाजमा छोरा चाहिन्छ छोरा नभई हुँदैन होइन, मर्ने बेलामा भए पनि छोरा चाहिन्छ भन्ने खालको छ नि त होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो 13 वर्षको उमेरमा मेरो दिमागमा किन छोरा छोरा भने होला होइन, छोरी मान्छेलाई पनि छोरा जस्तै गरे त भइहाल्यो नि, त्यो टाइपको यता भनौँ न यता बालक यता मन मस्तिष्कमा छिरेको यो कुरा र यसले नै मलाई चाहिँ एभरेस्टको टपसम्म पुर्याउनु चाहिँ हेल्प एउटा ड्राइभ चाहिँ यसरी भयो जस्तो लाग्छ, किनभने छोरीले यदि अपर्च्युनिटी पायो भने जे पनि गर्न सक्छ होइन, तर हामीलाई रोक्नु भएन कि, इभन आज मैले साडी लाएर आएको छु, मलाई यो साडी पनि हामीलाई हाम्रो रोकाओ जस्तो लाग्थ्यो कि पहिला, किनभने कहीँ कति कुद्नु पऱ्यो भने साडीले कस्तो अप्ठ्यारो हुन्छ हेर्नु न, केटाहरूलाई पाइन्ट लगाइदिएर कति जे काम गर्नु पनि कम्फर्टेबल छ नि त, अनि साइक्लिङ गरेर म साना गाउँबाट चाहिँ थमेल जनमञ्च विक्ली पेपरको लागि निस्किने हाम्रो साना गाउँको पहिलो छोरी मान्छे जसले साइकल चलाएर होइन एउटा केटा जस्तो भएर ह्याट लाएर गगल्स लाएर होइन पुरा जिन्समा टप्स लाएर चाहिँ निस्किने पहिलो गर्ल भनौँ न केटी, र मसँग त्यो सोसाइटीको
मान्छेहरूले आफ्नो छोरी सङ्कट गरे पनि कल्पनासँग सङ्कट नगर है आफ्नो छोरीहरू पनि बिग्रिन्छ त्यो भन्ने खालको समाजबाट निस्केको हौँ नि त हामीले. आज हामीले यो भन्दै गर्दाखेरि हामीले चाहिँ यो भन्नु हुँदैन, हामीलाई हेपेको जस्तै होला अथवा यो यो चाहिँ भन्ने कुरा होइन भन्नु, यो त मेरो पोगाई हो नि त. जुन कुरा अरू जुन कुरा होइन त्यो मेरो म कहिले काहीँ के कन्फ्युज हुन्छु भने भन्नु हुँदैन अनि गर्नु हुँदैन भन्ने कुराले नै मलाई कन्फ्युज बनाउँछ क्या. जुन कुरा मैले भोगिसकेको छु त्यो कुरा मैले भन्ने कि नभन्ने होइन गर्ने कि नगर्ने कतिपयले चाहिँ लुकाउनु नै हुन्छ अथवा आदि लुकाउने आदि देखाउने हुन्छ. लुकाउने भन्दाखेरि वास्तवमा भोगाएहरु त जति बाहिर ल्यायो त्यति नै हैन. मेरो विचारमा चाहिँ के हो भन्दाखेरि मलाई त्यही कुराले ड्राइभ गरेको छ नि त हैन. जसरी तपाईले आज मलाई क्वेशन गर्नु पर्यो के कुराले ड्राइभ गर्यो एभरेस्टको लागि भने मलाई ड्राइभ गरेकै यही कुराले हो नि त. म आफूले आफूलाई चाहिँ प्रमाणित गर्नुको लागि म एउटा छोरी मान्छेले अपर्च्युनिटी पायो भने जे जुनसुकै कठिनाइको जुनसुकै काम पनि गर्न सक्छ भनेर त्यो प्रमाणित गर्ने अन्तिम गन्तव्य नै मेरो सगरमाथाको शिखर भन्न पुग्यो भने अब मैले यहाँनिर देखेको पोगेको कुरालाई मैले कसरी प्रस्तुत गर्ने भन्ने मात्र हो नि त. सो त्यो कारणले गर्दाखेरि हामी हाम्रो नेपाली समाजमा चाहिँ जे पनि भन्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ कि मैले चाहिँ इन्डियन राम्रो भन्न खोजेको होइन तर यो त सापटी लिन खोज्दाखेरि चाहिँ हामी कमेडी हेर्छौँ र म चाहिँ त्यो भारतीको एकदमै हेर्छु कि उहाँले कसरी स्ट्रगल गरेर आयो कति रेस्पेक्ट गर्नुहुन्छ कसरी भन्नुहुन्छ नि. तर हामी नेपालीमा चाहिँ आफ्नो स्ट्रगललाई चाहिँ लुकाउने कि हामी आज कल्पना महर्जन वर्ल्ड रेकर्ड होल्डर बन्दै गर्दाखेरि सबैको साथ सहयोगले एकैताली सक्सेस भएको त होइन नि त. यहाँभित्र त धेरै कथाहरू छ, यहाँभित्र धेरै सङ्घर्ष छ. त्यो सङ्घर्ष र त्यो कथा मैले सेयर गरेन भने त सबैलाई के लाग्न सक्छ भनेर कल्पनाले जस्तो इजिली प्लेटफर्म पायो भने त सबैले सगरमाथा चढ्न सकिहाल्छ नि भन्ने त्यो भ्रममा परिन्छ जुन चाहिँ त्यो गलत जस्तो मलाई लाग्छ. यहाँ यत्तिकै फेसबुकमा देखिएको भरमा फेसबुकमा राखेको फोटो र भिडियोको भरमा चाहिँ सक्सेस पाइँदैन नि त. कति सङ्घर्ष गरेको छु कति भोगाई छ त्यो त आफूसँग छ नि त. त्यो कारणले गर्दाखेरि चाहिँ हो त्यो चाहिँ त्यो एउटा झिल्को चाहिँ सानै उमेरदेखि नै त्यो कारणले नै भयो त्यसले तपाईँलाई जगजगाइराख्यो. हामी कार्यक्रमको अन्त्यमा छौँ. अन्त्यमा अब यहाँको चाहिँ भविष्यको योजना बताइदिनुहोस् न. अब यही अभियानले अभियानको निरन्तरता त छ र यो बाहेक चाहिँ अरू के छ? यो निरन्तरता त छँदैछ. केही हामीले चाहिँ अब एउटा टिम बागमती प्रदेशको कुनै एउटा माउन्टेनको पिक क्लाइम्बिङको लागि तयारी हामी गरिरहेछौँ. यसमा चाहिँ लेडिजहरूकै ग्रुप हुन्छ, सायद त्यसको लिडिङ म गर्छु होला र यो चाहिँ हामी अहिले होमवर्क गरिरहेछौँ. त्यो कारणले गर्दाखेरि अहिले मैले फ्यात्तै यसरी गर्छौँ यो गर्दैछौँ भनेर फ्यात्तै भन्न सकिनँ. यो प्लानिङ भइसकेपछि आशा गर्छु म फेरि त्यो विषयलाई लिएर तपाईँसँग भेट्नेछु. हुन्छ, यहाँसम्म आएर आफ्ना अनुभवहरू राखिदिनु भयो, अभियानको बारेमा अहिले पछिल्लो अपडेटहरू पनि गराइदिनु भयो. यहाँलाई धेरै धन्यवाद छ. थ्याङ्क यू सो मच. आज हामीले कुराकानी गऱ्यौँ सगरमाथा आरोही विश्वकीर्तिमानी कल्पना महर्जनसँग. अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ. तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु. तपाईँ GNN HD हेर्दै गर्नुहोला. नमस्कार. We'll be right back.